हामी अब 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि हामी छलफलको अन्तिम चरणमा छौं। माननीय प्रदेश सभा सदस्यज्यूहरूले सत्तापक्ष प्रतिपक्ष सबैले जुन किसिमका आफ्ना महत्त्वपूर्ण धारणाहरू राख्नुभयो त्यो सबै धारणाहरू यो आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई अझ बढी परिष्कृत, अझ बढी प्रभावकारी, अझ बढी यसलाई काम गर्न सक्ने लायक उहाँहरूको विचार आयो। यो विचारलाई पक्कै पनि नीति तथा कार्यक्रम तयार गर्दाखेरि हामीले धेरै कुरालाई समेट्न प्रयास गरेका छौं। हुन त यो नीति कार्यक्रमलाई हेर्दाखेरि म महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा उहाँको कविताको अंश उद्देश्य के लिनु ओडी छुन चन्द्र, पक्कै पनि जुन किसिमका यहाँ हामीले लिएका नीति कार्यक्रम छन्, साँच्चै यो नीति तथा कार्यक्रमलाई हामी पूर्ण रूपमा यसलाई कार्यान्वयन गर्न सक्यौं भने यो प्रदेशमा रहेका उत्पीडनमा परेका समुदायदेखि लिएर विभिन्न किसिमका आधारभूत संरचनाको निर्माण, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा जुन किसिमका पूर्वाधारहरूको निर्माण गर्ने जुन परिकल्पना गरिएको छ, पक्कै पनि मान्यज्यूहरूले उठाउनु भएको जुन शंका छ, मान्यज्यूहरूले राख्नु भएको जुन धारणा छ, त्यो धारणा मलाई लाग्छ यसलाई म स्वागत नै गर्छु उहाँहरूको भनाइलाई। त्यसैले मैले यहाँहरूले उठाउनु भएका धेरै पक्षलाई धेरै मलाई लाग्छ कि यो 4-5 दिनको जुन किसिमका बृहत यो ग्यापमा जुन किसिमका छलफल गरेर हामी एउटा सुझाव दियौं प्रदेश सरकारलाई, प्रदेश सरकार यहाँहरूको विचारप्रति अनुग्रहित छ, यहाँहरूको विचारलाई ससम्मान कदर गर्छ। निश्चित रूपमा अहिलेको परिस्थिति यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरिको अवस्थामा हामी अहिले अन्य आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको अवस्था अलि भिन्न छ। अहिले हामी यो कोरोनाको महामारीले सिङ्गो पुरै विश्व अहिले चाहिँ प्रभावित छ। जहाँसम्म नेपालको कुरा गर्ने हो भने पुरै अब मलाई लाग्छ कि धेरै जसो जिल्लाहरू प्रभावित छन् र त्यसमा प्रदेश 2 को कुरा गर्दाखेरि त यो प्रदेश 2 सबभन्दा बढी प्रभावित छ। त्यसैले यो आर्थिक वर्षको नीति कार्यक्रममा कोरोनासँगलाई कसरी हामी यसका प्रभावितलाई, यसका प्रभावलाई कसरी नियन्त्रण गर्ने, जुन खुल्ला बोर्डर छ, यी खुल्ला बोर्डरबाट हामी हाम्रै बीचका दाजुभाइ दिदीबहिनी जो बाहिर जानुभएछ, भारत जानुभएछ,
यो 8वटै जिल्लाको जुनसुकै भागबाट प्रवेश गर्न सक्नुहुन्छ उहाँ। एकातिर यो च्यालेन्ज हामीलाई, उहाँहरूलाई ल्याएर क्वारेन्टिनमा राख्नुपर्ने अवस्था छ। अर्कोतिर भन्ने हो भने यो प्रदेशबाट सबभन्दा बढी माइग्रेसन भएर जाने यही प्रदेशका हुन्, यहीँबाट गएका छन् र यहाँ आउने बाहिरबाट आउनेहरूको संख्या पनि त्यतिकै बढी छ। उहाँहरूलाई पनि सुरक्षित साथ कसरी उहाँहरूलाई क्वारेन्टिनमा राख्नेदेखि लिएर आइसोलेसन वार्ड र यहाँ आउने बाहिरबाट आउनेहरूको संख्या पनि त्यतिकै बढी छ। उहाँहरूलाई पनि सुरक्षित साथ कसरी उहाँहरूलाई क्वारेन्टिनमा राख्नेदेखि लिएर आइसोलेसन वार्ड संक्रमितलाई हुँदै हामी उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, यो महत्त्वपूर्ण अहिलेको अवस्था छ। यो नीति तथा कार्यक्रममा यी पक्षलाई हामी हाम्रो प्रदेशका हाम्रै आफ्ना दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षाको लागि प्रदेश सरकार महत्त्वपूर्ण स्थान दिएको छ। स्वास्थ्यको अहिले वर्तमान अवस्थामा जुन रहेका हामीसँग रहेका पूर्वाधारहरू छन्, हस्पिटल्सहरूमा विभिन्न किसिमका हस्पिटलको संरचनादेखि लिएर विभिन्न किसिमका इक्विपमेन्ट्सदेखि लिएर त्यसको कमी त्यतिकै देखियो। अहिले ठाउँ ठाउँमा प्रदेश सरकारले जिम्मा पाएको धेरैजसो केही ठाउँमा त क्वारेन्टिन पनि छ। आइसोलेसन निर्माण गर्नेदेखि लिएर हामी कसरी अगाडि बढ्ने त्यो पनि छ। हस्पिटललाई कसरी गर्ने, कसरी 8वटै जिल्लामा आफ्नै उबाट पीसीआर मेसिन खरिद गरी कसरी टेस्टिङ गर्ने, यो महत्त्वपूर्ण पक्ष। त्यसैले यसलाई हामी प्रायोरिटीमा राखेका छौँ। हामी यसलाई हाम्रो महत्त्वपूर्ण हाम्रो ध्यान यहाँ पुगेको छ। स्वास्थ्यका सेक्टरलाई कसरी हामी सुधार गर्ने र मलाई के लाग्छ, लास्ट इयरको पनि हामी बजेट हेर्ने हो भने हुन त विभिन्न कारणले हामीले सोचेको जस्तो काम गर्न सकेनौँ, हामी सोचेको जस्तो परिणाम दिन सकेनौँ। धेरै जसो कारणहरू हुन सक्छ र पछिल्लो चरणमा यो कोरोनाको संक्रमण महत्त्वपूर्ण रह्यो, कोरोनाको महामारी महत्त्वपूर्ण रह्यो। तथापि हामीले यसलाई आफ्नो हिसाबले गर्यौँ। तपाईले भन्नु कि जुन हिसाबले हामी जिल्ला अस्पताललाई पैसा दिएका छौँ, त्यो पैसाको अवस्थालाई हेर्दाखेरि अहिलेसम्म त्यो जिल्लाहरू धेरै वर्षमा जुन बजेट उनीहरू प्राप्त गरेका छन् त्यो हामी दिएका छौँ। हुनसक्छ काम गर्ने विभिन्न किसिमका तरिका कमी कमजोरीले गर्दा ती अस्पतालहरू सोचेको जस्तो हुन सकेका छैन, तर उनीहरू सुधारको क्रममा छ। यसै क्रममा भन्नुपर्दाखेरि मलाई लाग्छ कि स्वास्थ्यको अवस्थालाई सुधार गर्नको लागि हामी यो आर्थिक वर्षमा यो प्रदेश 2 कै अस्थायी राजधानीको रूपमा रहेका जनकपुर धामलाई हामी प्रदेश अस्पताल जो हामीसँग छ यसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने हामी निर्णय गरेका छौँ। यो भनेको 1 नम्बर प्रदेशको धरान जस्तै हो, यो भनेको पाटन हस्पिटल जस्तै हो, यो भनेको वीर हस्पिटल जस्तै हो। हामी यसलाई त्यस्ता किसिमका इन्फ्रास्ट्रक्चर बनाउने र मलाई के लाग्छ यसका विधेयक पनि तयार भइसकेको छ र निकट भविष्यमा आउँछ। हामी यसका साथसाथै यो संक्रमण रोगबाट हुने विभिन्न किसिमका अस्पतालहरू निर्माण गरेका छौँ, जस्तो बारा यहाँका जलेश्वरमा हामी निर्माण गर्नु, त्यस्तै विभिन्न ठाउँहरूमा
हामी त्यसै अस्पतालका इन्फ्रास्ट्रक्चर निर्माण गर्न लागेका छौँ। कहीँ क्यान्सर हस्पिटल, कहीँ क्याथ ल्याब, वीरगञ्ज नारायणी अस्पतालमा पोहोर हामीले दिएका इक्विपमेन्ट्सहरू राख्ने व्यवस्थापन गर्ने ठाउँ नभएर त्यसलाई केही निर्माण, केही संरचना निर्माण गरेर क्याथ ल्याब बनाउन सकिन्छ कि? सकभर यो नीति कार्यक्रममा 8वटै जिल्लालाई हाम्रो प्रयास रहेको छ कि हाम्रो बजेट, हाम्रो कार्यक्रम समानुपातिक हिसाबले वितरण होस्। हामी खोजेका छौँ। हामी शिक्षाको सन्दर्भमा हेर्दाखेरि सबै निर्वाचन क्षेत्रमा प्राविधिक विद्यालयलाई सहयोग गर्नेदेखि लिएर त्यसलाई कसरी राम्रो पार्ने, हामी यहाँ बनाइसकेपछि वीरगञ्जले पनि यसले फिल नगरोस् प्राविधिक विश्वविद्यालयको परिकल्पना गरेका छौँ। राजविराजमा हाललाई कृषि कलेजबाट सुरु गर्ने र पछि चाहिँ कृषि विश्वविद्यालयको पनि परिकल्पना गरेका छौँ। अहिले माननीयज्यूहरूले उठाउनु भएको, माननीय शिवचन्द्र चौधरीजीले यो राजश्री जनक विश्वविद्यालय छुट्न गएको छ, राजश्री जनक विश्वविद्यालयलाई पनि यो नीति कार्यक्रममा समेटिएको छ र उहाँले राख्नु भएको विचारलाई प्रदेश सरकारको यो नीति कार्यक्रममा ससम्मान उहाँको धारणालाई यहाँ चाहिँ इन्कर्पोरेट गरिन्छ र सहयोग पनि गरिन्छ। मान्यजीहरूले पनि केही मान्यजीहरूले उठाउनु भएका मेरो पनि ध्यान पुगेको थिएन। माननीय शिवचन्द्रजी, माननीय सुन्दर विश्वकर्माजी, यो सामुदायिक जुन कलेजहरू छन्, क्याम्पसेसहरू छन्, त्यो कहीँ हाम्रो ध्यान नपुगेको पनि हो। किन भन्दाखेरि अहिले जुन किसिमका माध्यमिक तहसम्म स्थानीय तह र युनिभर्सिटीका उच्च शिक्षा सङ्घीय सरकारसँग भइसकेपछि यो बीचको जुन अहिले कलेजेसहरू छन्, +2 का कलेजेसहरू छन्, अहिले पनि त्यसको अवस्थालाई हेर्दाखेरि प्रदेश सरकारको ध्यान पुग्नु पर्थ्यो र उहाँहरूले दिएका जुन सुझाव छ, सामुदायिक कलेजेसहरू, सामुदायिक क्याम्पसेसहरूलाई इन्कर्पोरेट गरिन्छ यो नीति कार्यक्रममा। उहाँहरूको यसरी विभिन्न किसिमले हामी यो नीति कार्यक्रमलाई आएको सुझावलाई परिमार्जन गरिन्छ। माननीय बाबुलाल शाहजीले एउटा सुझाव दिनुभएको, पक्कै पनि हामीले लेख्दाखेरि रौतहट राइस मिल भएको थियो, तर रौतहट राइस मिल होइन, गौर राइस एन्ड फ्लोर मिल छ। त्यसलाई हामी प्रदेश सरकारको मातहत ल्याई त्यहाँ जनचाहना अनुसार हामी केही पूर्वाधार निर्माण गरेका थियौँ। उहाँको यो सुझावलाई यसमा हामी इन्कर्पोरेट गरेका छौँ, हामी यसमा राख्यौँ। त्यस्तै मान्य गोविन्द नेउपानेजीले पनि राख्नु भएको थियो, त्यो 8 कक्षासम्मको जुन शिक्षा छ प्रारम्भिक, त्यो चाहिँ मलाई लाग्छ कि धेरैचोटि उहाँ उठाउनुहुन्छ र त्यसमा काम पनि गर्नुभएछ। त्यसलाई पनि यो नीति कार्यक्रममा इन्कर्पोरेट गरिन्छ र मलाई के लाग्छ कि धेरैजसो कुराहरू मान्यज्यूहरूले यसमा समावेश गर्न खोज्नु भएको छ र ती उहाँहरूको विचारलाई र उहाँहरूले राख्नु भएको महत्त्वपूर्ण चाहिँ धारणालाई प्रदेश सरकारले ससम्मान चाहिँ आफ्ना नीति कार्यक्रममा समावेश गर्नेछ। मान्यज्यूहरू पक्कै पनि यो नीति कार्यक्रमको समग्रतालाई हेर्ने हो भने हामी यो पाउँछौँ
कि यो हाम्रो पहिलो प्रायोरिटी जनताको जीवनको रक्षा नै हो। यो महामारीबाट कसरी हामी रक्षा गर्न सक्ने, कसरी बचाउन सक्ने, यो नै हाम्रो पहिलो प्राथमिकतामा छ। यसका साथसाथै ती विदेशबाट आएका हाम्रा दाजुभाइ दिदीबहिनी जो आज उहाँहरूले पठाउनु भएको रेमिटान्सले मुलुकको एउटा महत्त्वपूर्ण अब भनौँ बजेटका हिस्सा हुने गर्थ्यो, कार्यक्रमका हिस्सा हुने गर्थ्यो। ती कार्यक्रमको हिस्सा तर उहाँहरू अहिले आइराख्नु भएछ। उहाँहरू कति बेरोजगार हुनुहुन्छ, उहाँहरूको बेरोजगारीलाई कसरी सम्बोधन गर्ने, कसरी उहाँहरूलाई रोजगार दिने? हुन त युके एड संस्था सिपसँग प्रदेश सरकारले एउटा सम्झौता गरेर एमओयू गरेर 3 पक्षीय, जसमा चाहिँ जेसीबीदेखि लिएर प्रभु बैंक, एसबीआई बैंक लगायत विभिन्न बैंक, विभिन्न सङ्घ संस्थासँग गरेर हजारौंलाई हामी रोजगारीको पनि त्यहाँ परिकल्पना गरेका छौँ। हामीले त्यहाँ राखेका छौँ। हामीले कसरी उहाँहरूलाई जागिर सुरक्षित गर्ने त्यसमा हामी लागेका छौँ। यसपालि हाम्रो सोच हो कि ती युवाहरूलाई कसरी हामी रोजगारी दिने। मुख्यमन्त्री रोजगार कार्यक्रम अनुसार विभिन्न रोजगारी सेक्टरमा, हुन त सङ्घीय सरकारले पनि रोजगारीको कार्यक्रम ल्याएको छ। हाम्रो पनि सोच हो कि विभिन्न कार्यक्रमहरूसँग जोडेर उहाँहरूलाई रोजगारी दिने र हामी उहाँहरूको रोजगारीलाई सुनिश्चित गर्ने हामी व्यवस्था गरेका छौँ। पक्कै पनि यहाँहरूलाई लाग्छ होला, यहाँहरूलाई केही कार्यक्रमहरू पनि छ, त्यसलाई निरन्तरता दिएका छौँ। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ यो कार्यक्रम, त्यसलाई निरन्तरता हामी दिएका छौँ। पक्कै पनि पोहोरको नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि हामी 1 लाख दिने कुरा गरेका थियौँ। यसपालि हामी 3 लाख दिने गरेका छौँ। हामी गाउँ गाउँमा अभियान नै सुरु गरेर हामी छोरीहरूको हामी नाम कलेक्सन गर्यौँ। यस अन्तर्गत रहने विभिन्न कार्यक्रमहरू छन्, त्यो कार्यक्रमहरूलाई हामी निरन्तरता दिएका छौँ। पक्कै पनि यहाँहरूलाई लाग्छ होला कि केही योजनाहरू महत्त्वाकांक्षी छ। एउटा दलित गरिब आवास योजना छ, हुन सकेन। यो कोरोनाको कारणले हामी पोहोर लास्ट इयर विभिन्न हामीले सङ्घीय सरकारबाट प्राप्त अनुदानको हकमा हामीले केही रकम पाएका थियौँ। त्यो रकमलाई हामी झन्डै एमओयू गरिसकेका छौँ नेपाली सेनासँग घर बनाउने। तर यो कोरोनाको कारणले हामी त्यहाँ जान सकेनौँ र यो अभियान अन्तर्गत 8वटै जिल्लामा अब कोही पनि दलित घरबार विहीन नरहोस्। प्रदेश सरकारले नै उसलाई घर बनाएर उसलाई देओस्, उसको आवासको सुनिश्चितता गरोस्। यो प्रदेश सरकारको नीति रहेको छ। पक्कै पनि जतिको बजेट छ त्यो सम्पूर्ण बजेट त्यसमा चाहिँ समाहित गर्ने हो भने त्यो हुन सक्दैन। तर हाम्रो चाहना छ, हामी प्रयास गर्दैछौँ कि ती दलितहरूलाई घरभित्र ल्याउने, आफ्नै घरभित्र रहने वातावरण निर्माण गर्ने, यो हाम्रो पक्कै पनि यो महत्त्वाकांक्षी परियोजना छ। तर यसलाई पनि हामी यो बजेटमा यहाँहरूले भने जस्तो निरन्तरता दिएका छौँ। त्यस्ता धेरै सेक्टरलाई हामी यो कार्यक्रमभित्र हामी प्रवेश गराउने प्रयास गरेका छौँ। यसपालि विकास पनि एकत्रित होस्, एउटा विकास
प्राधिकरणको पनि विभिन्न सेक्टरबाट छरिएर, जस्तो शिक्षाका हाम्रो चाहिँ सामाजिक विकास मन्त्रालयले गर्ने योजना, भौतिक पूर्वाधारले, र कति चाहिँ अब वन पर्यटन उद्योग मन्त्रालयले गर्ने, कृषि मन्त्रालय गर्ने, विभिन्न सेक्टरबाट किन हामी एकत्रित एउटा त्यस किसिमका कन्सेप्ट विकासको परियोजना निर्माण नगर्ने? यसपालि हामी त्यो पनि कन्सेप्ट ल्याएका छौँ। हामी यो प्रदेश जो चाहिँ सबैभन्दा बढी प्राकृतिक प्रकोपको जोखिममा रहन्छ, यो जोखिमबाट कसरी हामी एउटा किन यसको प्राधिकरण निर्माण नगर्ने? जस्तो तपाईको भूकम्प नै आउँदाखेरिको एउटा प्राधिकरण निर्माण गरिएको, त्यस्तै चाहिँ यो प्रदेश जो सबभन्दा बढी जोखिममा रहन्छ, यो बर्सात रेनी सिजन सुरु भयो, अहिले डुबान कटान र सबभन्दा बढी प्रभावित यही प्रदेश हुने हो। अब बर्सात सुरु भयो, कति तटबन्धहरू, कति सहरहरू जलमग्न हुन्छ। त्यसलाई कसरी हामी व्यवस्थित गर्नको लागि हामी किन टोर्नाडो आउँदा, तुफान आउँदा, बाढी आउँदा ती पीडितहरूसँग कसरी राहत पुर्याउने, यो एउटा महत्त्वपूर्ण। त्यस्तै हामी अर्को पनि महत्त्वपूर्ण पक्ष, हामी गर्मीको दिनमा बढी अगलगी हुने, समग्रतामा हेर्ने हो भने यो नै प्रदेश हो। जाडोको दिनमा, जाडोको याममा सबभन्दा बढी मर्ने यही प्रदेश हो। त्यसैले यसबाट पनि हामी कसरी यी प्रभावलाई बचाउनको लागि हामी प्राधिकरण निर्माण गरेर जाने कन्सेप्ट छ। त्यस्ता थुप्रै कार्यक्रमहरू छन् हामी लिएका, र सबभन्दा महत्त्वपूर्ण र मान्यज्यूहरूले पटक पटक उठाउँदै आएका र प्रदेश सरकारको तर्फबाट भन्दाखेरि, मलाई पर्सनली सोद्धाखेरि म सबभन्दा दुखी हुने यहाँहरूको समयमा भुक्तानी नहुन सकेको हो। र अहिले मलाई रिपोर्ट आयो कि जति पनि यहाँहरूले दिनुभएको योजना सबै चाहिँ पिएलएमआइबिएसमा राखिसक्यो, र यहाँहरू ढुक्क हुनुहोस्, त्यो भुक्तानी, यहाँहरूको भुक्तानी यो आउने आर्थिक वर्षको सुरुदेखि नै हुनेछ। यसमा कहीँ शङ्का नगर्नु हो। यहाँहरूले पीडा पाउनु भएछ, यहाँहरूले दुख पाउनु भएछ, धेरै कारणहरू छन्। एउटा त म भन्छु, मान्यज्यूहरू, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हृदयदेखि। त्यो अनुरोध के हो भने, मान्यज्यूहरू, हाम्रो कुरा राख्ने थलो भनेको यही हो। यदि यहाँहरू संसद चलेको भए, यहाँहरू समयमा कुरा राखेको भए, पक्कै पनि यो समस्या धेरै पहिले समाधान हुन्थ्यो होला। तर विभिन्न कारणले त्यो हुन नसकेको रह्यो। तथापि प्रदेश सरकार र प्रदेश सरकारको एउटा मुखियाको हैसियतले मैले भन्नु पर्दाखेरि, अब यहाँहरू पाउनुहुनेछ र यसमा कुनै शङ्का छैन, र यहाँहरूको पीडा अवश्य पनि हामी सबैको पीडा हो। र यहाँहरू पीडित भएपछि प्रदेश सरकार या जोसुकै पनि व्यक्ति त्यो खुसी र सुखी रहन सक्दैन। प्रदेश सरकार यसले गम्भीरताका साथ लिएछ। अर्को महत्त्वपूर्ण पक्ष संसदीय विकास कोषको हो। यहाँहरूलाई लाग्छ होला कि प्रदेश सरकारले नीति कार्यक्रममा ल्याएका छैन। म यहाँलाई भनौँ, पक्कै पनि लास्ट इयर, बिफोर लास्ट इयर हामी नीति कार्यक्रम ल्याउँदाखेरि हाम्रोसँग संघीय सरकारले सांसदहरूले दिँदाखेरि 4 करोड, हाम्रो 1.5 करोड थियो। 50 लाख समानुपातिको मान्यजीहरूलाई र प्रत्यक्षका मान्यजीलाई हामी दिएका थियौँ। यसपालि यहाँहरूलाई आश्चर्य लाग्छ होला, यहाँहरूलाई बडो
हो पक्कै पनि। मलाई धेरै मिडिया कर्मीहरूले पनि सोधे, संघीय सरकार र प्रदेश सरकार, के अरे संघीय सरकार र बाँकी 6वटै प्रदेशले समानुपातिकलाई दिएको छैन, तपाईँ के कारणले संघीय यो प्रदेशमा दिइराख्नु भएको छ, तपाईँको यसमा के इन्टेन्सन छ? कुनै पनि संघीय कुनै दिएको छैन र कुनै पनि प्रदेशले दिएको छैन। तर म सुरुदेखि नै सबै माननीयज्यूहरू हामी एकै परिवारका हौं र कोही पनि माननीयज्यूहरू यो अवसरबाट वञ्चित नहोस् भन्ने मैले चाहिँ विचार पुर्याएर नै मैले चाहिँ यो धारणा राखेको। तपाईलाई आश्चर्य लाग्छ होला, म एउटा डेटा प्रस्तुत गर्छु तपाईलाई। हामीसँग यसपालि माननीय अर्थमन्त्रीज्यूले हिजो जानकारी, मैले त काठमाडौँमा हुँदाखेरि एउटा अर्थविदहरूसँग कुरा गरेँ, उ टकटक हेरेर त 4 करोड कमी छ, उहाँले त भन्नुभयो कि करिब 6 करोड कमी छ बजेट, 6 अरब, सरी 6 अरब कमी छ। तपाईले आश्चर्य लाग्छ होला, यो आर्थिक वर्षमा हामीलाई सम्पूरक रुपियाँ पैसा 2 करोड 77 लाख दिँदाखेरि, जबकि हाम्रो एचडीआईमा तपाईको मल्टी डाइमेन्सनल पोभर्टीमा भन्नु पर्दाखेरि हामी कर्णाली र सुदूरपश्चिम भन्दा पनि पछि छौं। यो मेरो आफ्नो डाटा होइन, राष्ट्रिय योजना आयोगको यो रिपोर्ट हो। त्यो हुँदाहुँदै हामीलाई 2 करोड 77 लाख दिँदाखेरि कर्णाली प्रदेशलाई, सरी गण्डकी प्रदेशलाई 1 अरब 49 करोड तपाईको 89 लाख दिएको छ। तपाईको सुदूरपश्चिमलाई सम्पूरक अनुदानको कुरा गरेको 1 अरब 26 करोड 29 लाख दिएको छ। पक्कै पनि यो मार्जिन कहाँबाट यो प्राप्ति गर्ने त? तपाईको एउटा समानीकरण अनुदानको कुरा गर्ने, मैले 2 प्रदेश, किनभने हामी एचडीआईमा त उनीहरू भन्दा पनि पछि छौं। तपाई प्रदेश 2 लाई हेर्दाखेरि 7 अरब 2 करोड जतिको छ भन्दाखेरि गण्डकी प्रदेशलाई, के अरे कर्णाली प्रदेशलाई तपाई 9 अरब दिएको छ भने सुदूरपश्चिमलाई तपाईको 8 अरब जतिको दिएको छ। त्यो रकम वितरण गर्ने मापदण्ड के त? कसरी हामी प्राप्त गर्छौं त? म सम्माननीय प्रधानमन्त्रीले बोलाएको बैठकमा म पटक पटक भन्ने गर्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, जनसंख्याको हिसाबले सबभन्दा बढी ठूलो प्रदेश, मानवीय विकास सूचकांक र मल्टी डाइमेन्सनल पोभर्टीको हिसाबले हेर्ने हो भने सबभन्दा दरिद्रतम प्रदेश 2 हो, जहाँ शिक्षा, स्वास्थ्य, गरिबी, बेरोजगारी सबभन्दा पछि छ। यो आधार कायम गरौं। तर यो किन हामी प्राप्त गर्न सकेनौं? के यो बोझ हामीलाई यो अवस्थामा पनि प्रदेश 2 को सरकार माननीयज्यूहरूको चाहनालाई मैले सोधे, तपाईहरुलाई लाग्छ होला केही संसदीय दलका माननीय नेताजीहरूले पनि, उहाँहरूले पनि भन्नुभयो कि सर रहन दिउँ, उहाँहरूले कम गर्नु भएको छैन। मैले भने माननीयज्यू बजेट हेर्नुस्, अर्थमन्त्रीजी हाम्रो अहिले हामी एकै भएको, तर राजपाका संसदीय दलका नेता र हाम्रा मन्त्रीज्यूहरूसँग कुरा गर्दा सबैको उ भयो कि यसपालि हामीसँग थोरै सीमित बजेट छ। तर कोही पनि माननीयज्यूहरू, कोही हाम्रो मन्त्रीज्यूहरू यो पक्षमा रहनु भएन। कहिले हामी नै कन्फ्युज भयौं, हामीलाई नि शंका लाग्न थाल्यो कि प्रदेश सरकार दिँदैन कि, प्रदेश सरकार हामीलाई गर्दैन कि। तपाई ढुक रहनुहोस्, प्रदेश सरकार तपाईहरू
बाटो बनेको छ र तपाईहरूको चाहे प्रत्यक्ष हो समानुपातिक हो सबैको इच्छाको समान गरेर अगाडि बढ्छ, यसमा कुनै पनि शंका नगर्दा हुन्छ। यसको ल्याउनको लागि तपाईलाई लाग्छ होला के यसै आयो होला, छैन मान्यज्यूहरू। विभिन्न सेक्टरमा कुरा गर्दाखेरि, विभिन्न स्तरमा कुरा गर्दाखेरि, पोलिटिकल स्तरमा कुरा गर्दाखेरि भनियो कि समानुपातिकलाई त दिएकै छैन, तपाईं किन यसरी बढिराख्नु भएको छ, केही दिनुस्, योजना बाँड्नुस्। योजना बाँड्दाखेरि पनि कहीं न कहीं हुन्छ, योजना बाँड्दाखेरि योजना लिनुस् र दिनुस्, तर यो समानुपातिक हिसाबले जुन बजेटलाई वितरण गरिएको छ यो पहिलो प्रदेश हो। 7 प्रदेशमा यो प्रदेश पहिलो प्रदेश हो जहां सत्ता पक्ष र प्रतिपक्षलाई समान हिसाबले बजेट वितरण गरिएको, समान, यो ग्यारेन्टी छ। तपाई जानुस् 5 नम्बर प्रदेश, योजना दिएको छ, अन्य पार्टीका नेताहरूको अवस्था सोध्नुस्। त्यहाँ प्रदेश 1 मा जानुस्, सोध्नुस्, योजना दिएको छ, त्यहाँ सत्ता पक्षलाई बढी दिएको छ, तर 3-3 करोड दिँदाखेरि हामी सबैको सम्मान गरेका छौं। यो नै समानता हो, यो नै सत्ता पक्ष र प्रतिपक्षलाई एक ठाउँमा ल्याउने कडी हो, यो नै हामीलाई भावनात्मक एकता मजबुत गर्ने थलो हो, प्रयास हो। तपाईहरु पत्ता लगाउनुहोस्, रिकर्ड लिनुहोस् कि अन्य प्रदेशको अवस्था के छ, अन्य प्रदेशमा प्रतिपक्षले कस्तो पाइराखेका छन्। 64 निर्वाचन क्षेत्रमा 5 किलोमिटर बाटो बनाउने महत्वाकांक्षी योजना हो, ठूलो प्रोजेक्ट हो। हुन सक्छ हामीसँग पैसा थोरै छ, हामी दिएका छौं, कसैसँग आग्रह पूर्वाग्रह छैन। हामी कुनै ठाउँमा केही पुग्न सकेन भने कसरी पुग्छ, हुन सक्छ होला। लास्ट इयर र बिफोर लास्ट इयर हामी काम गर्दाखेरि हाम्रो ध्यान कति ठाउँमा नपुग्न सकेको होला, हाम्रो कहीं कहीं ल्याप्सेस होला, तर यसपालि हामी ती ल्याप्सेस, ती कमी कमजोरीलाई हामी प्रयास गरेका छौं। अन्तिम समयसम्म शायद त्यो ल्याप्सेस, त्यो कमी कमजोरी नहोस् कि भने हामी लिएका छौं। त्यो किसिमका पक्कै हो, सबै थोक एकैचोटी एकै सबै ठाउँमा नहुन सक्छ होला। मान्यज्यूहरू, हाम्रो दोस्रो प्रायोरिटी भनेको कृषि नै हो। मान्यज्यूहरू उठाउनु भएको, अहिले आएको युवालाई कसरी हामी रोजगारी दिने, उद्योग धन्दाको अवस्था यस्तै छ, पर्यटनको अवस्था यस्तै छ, विभिन्न किसिमका क्षेत्रमा इन्फ्रास्ट्रक्चरको काम हुने अवस्था यस्तै छ। तर हामी सानो किसान हौं या ठूलो, हामी यो भनेको यो प्रदेशमा सानो भए पनि उसको कहीं न कहीं 8 कट्ठा 10 कट्ठा खेतहरू त रहेकै हुन्छ, किसान रहेकै हुन्छ। त्यसैले खेतमा हामी केन्द्रित भएका छौं। मान्यज्यूहरू लाग्छ होला एउटा कुरा, मान्यज्यूहरूलाई आश्चर्य लाग्छ होला कि प्रदेश सरकारले लिएको मुख्यमन्त्री किसान उत्थान योजना साँच्चै महत्वाकांक्षी छ। लास्ट इयर अलिकता हामी एक्सरसाइज गरेका थियौं। हामी पहिलो होइन, यहाँलाई म जानकारी गराउँ, इन्डियाका धेरै जसो स्टेट्सहरूमा लागू भइसकेका छन्। हुन सक्छ इन्डियाका स्टेट्सहरू धेरै सम्पन्न छ, त्यहाँ काम गर्न सजिलो छ। हामी प्रयास गरेका छौं। तपाईलाई मेरो चाहिँ यो विनम्र अनुरोध छ, अहिले हाम्रो यो प्रदेशको जतिको बजेट छैन, संघीय सरकारको त्यो भन्दा 1.5 कृषिमा बजेट छ, कृषि मन्त्रालयमा। हेर्नुस् तपाई गएर, तपाई कहिले सुन्नु भएछ कि गाउँको एउटा सानो किसानको हातमा एउटा सुक्को पनि गएको? मलाई बताइदिनुस्, त्यो कहाँ जान्छ?
अर्बौं हरेक वर्षको बजेट कहाँ जान्छ? ती किसानहरूको हातमा जाँदैन। म कहाँ जान्छ यी तफसिलमा म कुरा गर्न चाहन्न, तर यस वर्ष हुन सक्छ होला यो पाइलट प्रोजेक्ट हो, हुन सक्छ होला 8 जिल्लामा 8 वटा पालिका नै किन नपरोस्। मैले हाम्रो सीमित स्रोत साधनले हामी सबैलाई समात्न प्रयास गरेका छौं। 1 कट्ठादेखि लिएर 10 कट्ठाका किसान जो साँच्चीकै भन्ने हो भने यो प्रदेशका गाउँमा बस्ने ती साना किसान हुन् जहाँ अहिले सरकारको ध्यान कहिले पुगेका छैन। 1 कट्ठादेखि 10 कट्ठासम्म मैले भने यसको पनि प्रोजेक्ट ठूलो छ। हामी एउटा सपना बोकेका छौं। यो सपना हो जे यो प्रदेशभित्र रहने ती गरीब किसान जो सदियौं हेर्ने हो भने समयमा कहिले पनि त्यहाँ ध्यान पुगेको छैन राज्यको, त्यो किसानको हातमा कम से कम 10,000 रुपैयाँ पुगेपछि म किसानको छोरो, मलाई थाहा छ कि पानी पटाउन र मल किन्नको लागि किसानलाई कति अप्ठ्यारो हुन्छ। हामी कुनै अर्को काम गर्नको लागि होइन, खेतमा बिउ मल किन्नको लागि हामीले गरेका, तपाई हेर्ने हो भने त्यो पनि हामी प्रबन्ध गरेका छौं। तपाईले आश्चर्य लाग्छ होला यी सबै कुराहरू। तपाईले आश्चर्य लाग्छ होला कि यो प्रदेशभित्र मुसा र डोमलाई हामी प्रायोरिटी राख। फेरि छलफल भयो हामी बीच त किन होइन त्यहाँ चाहिँ त्यसभित्र त्यो हलखोर र एउटा मेस्तर चाहिँ जोडिदिने हामी निकालेका थियौं। यो पनि ठूलो प्रोजेक्ट छ। हामी किन जोड्ने? सकभर समाजका सबभन्दा तल्लो स्तरमा रहने ती किसान सम्म स्टेटको पहुँच पुगोस्। ती व्यक्तिहरू जो समाजमा सबभन्दा उत्पीडनमा रहेका छन्, विभेदमा रहेका छन्, खान पाइराखेका छैनन्, अहिले मर्नेमा सबभन्दा बढी उनीहरू छन्, अहिले आत्महत्या गर्नेमा सबभन्दा उनीहरू नै छन्। हो, हामी समाजमा दलित त्यतिकै छैन, थुप्रै छन्, दर्जनौं जातहरू छन् जो दलित समुदायभित्र पर्छन्। हामी सुरुवात गरेका छौं मान्यज्यूहरू। हामी सपना लिएका छौं कि यो प्रदेशभित्र रहने दलित परिवारलाई हामी दिउँ त। हाम्रो कोष, हाम्रो क्षमता, हाम्रो आर्थिक हैसियतले के भ्याउँछ त? हामी प्रयास गरेका छौं। हुन सक्छ होला मान्यज्यूहरूले लाग्छ होला यो त सपना हो, पक्कै पनि सपना हो। पहिले त तपाईं केही कुरा निर्माण गर्नका लागि सपना त हेर्नै पर्छ। सपना नदेखिकन केही खास निष्कर्ष तपाईं निकाल्न सक्नुहुन्न। केही चीज प्राप्तिको लागि केही मिशनको मा पुग्नको लागि तपाईले सपना त देख्नै पर्छ। त्यो प्रदेश सरकारले यसमा सपना देखेको छ। त्यसैले यसमा थुप्रै कुराहरू यसमा राखिएका छन्। शहीदका कुराहरू पनि छ। शहीदका परिवारलाई विभेद नगर्ने कुरा पनि दिएको छ। धेरै जसो कुराहरू आएका छन्। प्रदेश सरकारले आउने विभिन्न सेक्टरमा यहाँहरूले दिएको विचार, यहाँहरूले दिएको सुझाव, यहाँहरूले दिएको लाई मैले कृषिको कुरा गर्दै थिएँ। कृषिको कुरामा हामी कसरी आश्रित गराउने, कसरी त्यहाँ सिंचाईको प्रबन्ध राम्रो गर्ने, कसरी मल खादको कुरालाई त्यहाँ चाहिँ हामी पुर्याउने, त्यो पनि छ। हामी केही महत्त्वपूर्ण ठाउँलाई सौन्दर्यीकरणको कुरा पनि छ स्वच्छ अभियान अन्तर्गत। त्यो पनि हामी पक्षलाई हामी राखेका छौँ। तसर्थ मलाई के लाग्छ, विभिन्न कुराहरू छन्।
र मान्यज्यूहरू विभिन्न हामी पक्षलाई यो नीति कार्यक्रममा समेट्न प्रयास गरेका छौँ। मान्यज्यूहरू पक्कै पनि तपाईहरूको धारणा, तपाईहरूको विचार, तपाईहरूले राखेको जुन अमूल्य एक किसिमको सुझावहरू छ, प्रदेश सरकारले यो नीति कार्यक्रममा समावेश गर्नेछ। र मलाई के लाग्छ कि यहाँहरू पक्कै पनि अहिलेसम्म हामी सत्ता पक्ष र प्रतिपक्ष देखिएको छैन र यो नीति कार्यक्रमलाई मान्यज्यूहरू सर्वसम्मतिले एकमतले यसलाई पास गर्नुहुनेछ। यसलाई सबैको साझा दस्तावेज बनाउनुहुनेछ। यही विश्वासका साथ म यहाँहरूलाई एकचोटि फेरि यहाँहरूले दिएको सुझाव प्रति अनुग्रहित हुँदै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।